तीनवटा कार्ड छ यसलाई चाहिँ यो कार्ड ट्रिकलाई चाहिँ दिस एन्ड द्याट भनिन्छ म तपाईहरुलाई म तीनवटा कार्ड देखाउँदैछु एउटा दुईटा तीनवटा छ म एकै गएर कार्डहरुलाई म यहाँ देखाइदिएछु यहाँ दिस कार्ड छ यो दिसलाई मैले यहाँ राखे यहाँ अर्को दिस कार्ड छ यहाँ राखे मसँग दुईवटा दिस भयो र यहाँनिर द्याट कार्ड छ अब यो तल परि राखेको दिसलाई मैले माथिपट्टि राखिदिएँ र यहाँ तल दिस यहाँ कार्ड छ मसँग जम्मा तिनवटा कार्ड मात्रै छ वान टू थ्री अब टप कार्ड हाम्रो दिस कार्ड हो र सेन्टर कार्ड द्याट हुनुपर्ने द्याट कार्ड सरी दिस भएछ अब द्याट कार्ड त गयो त अब हेरौँ सरी द्याट तल गइसकेछ फेरि हेर्नुहोस् मसँग तिनवटा कार्ड मात्रै छ टप कार्ड हाम्रो दिस थियो द्याटमा चेन्ज भयो अब सेन्टर कार्ड पक्कै पनि दिस हुनुपर्छ सरी यो पनि द्याट भएछ अब दिस कता गएछ फेरि माफ गर्नुहोस् दिस यहाँ तल छ अब राम्रोसँग हेर्नु होला पहिला मसँग दुईवटा दिस थियो एउटा द्याट थियो म सबै कार्ड फेरि देखाउँदैछु एउटा दिस यहाँ छ अर्को दिस यहाँ पनि दिस तिनवटा दिस भइदियो अब फेरि हेर्नुहोस् यहाँनिर यहाँ दिस छ यहाँ द्याट छ र तपाईँले सोच्नुभएको होला पक्कै पनि यहाँनिर दिस या द्याट छ अब हेर्नुहोस् के चाहिँ रहेछ यहाँनिर माफ गर्नुहोस् यहाँनिर अदर कार्ड